नमस्कार दर्शकहरू, सप्तरङ्गी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। यति बेला म फलोअप रिपोर्टिङमा छु र चितवन जिल्ला रत्नगर नगरपालिका वडा नम्बर 9 को लालपर्सा भन्ने ठाउँमा छु। यहाँबाट केही समय अगाडि मैले तपाईँहरू माझमा अत्यन्तै विदारक भिडियो सामग्री सार्वजनिक गरेँ, विजय लामाजीको। उहाँ आजभन्दा झन्डै 12 वर्ष अगाडि एउटा दुर्घटनामा पर्नुभयो र त्यो दुर्घटनासँगै उहाँ यो बिस्तारामा पर्नुभएको छ र यो बिस्ताराबाट नउठेको 12 वर्ष पुगेका छन् अहिले। यो 12 वर्षसम्म एउटा बिस्तारामा पक्कै पनि कति गाह्रो छ काट्नको लागि हामी शब्दमा अभिव्यक्त गर्न सक्दैनौँ। जुन पीडादायी अवस्थाको भिडियो तपाईँहरू माझमा सार्वजनिक गऱ्यौँ, यति गाह्रो भएको छ कि नमरु न बाँच्नु भइरहेको छ सर। यति गाह्रो छ, यति पीडामा बसिरहेको छु। दिनर दस लागेर यस्तो भयो, यतिकैमा राख्थ्यो। एकबारको जिन्दगीमा पनि राम्रो गरेर खानु पाएन, मेरो छोरा साथीभाइसँग पनि हिँड्नु पाएन, हाँस्नु पाएन, बोल्नु पाएन। यस्तो लामो पत्र गरेर बोल्नु पर्छ के गर्ने बाबु। भनिन्छ जीवन अनिश्चित छ। यही अनिश्चित जीवनका गोरेटाहरूमा अनागन्ती घुम्ती र मोडहरू आउँछन्। तिनै घुम्ती र मोडहरूमा कहिलेकाहीँ जिन्दगीले आफैलाई यसरी दुर्घटनामा पारिदिन्छ कि आफै जिन्दगी ओल्लो घाट न पल्लो तिर बन्छ। म उठ्न सक्छु, न पढ्न सक्छु, म मेरो पनि मन त छ नि सर। होइन साथीहरू यताउता हिँड्दा हाँसी खुसी गरेर हिँड्दा मेरो मन कति रुन्छ, कति दुख्छ, हो कि भन्नु सर। म पनि हिँड्न पाएँ, यता त जान पाएँ, घुम्न पाएँ, कति रमाउँथेँ होला म पनि। यो रसिलो र भरिलो मुहार देख्दा कसले भन्छ विजयलाई दर्जनौ वर्षदेखि एउटा बेडमा कुजिएर बसिरहेका होलान्। तर के गर्नु, उनी यहीँ छन् र यस्तै अवस्थामा छन्। बुढेसकाल लाग्दै गएका बाबा आमाको एक्लो सन्तान विजय, आमा बाबाको सहारा होइन, बरु उनी आफै यो लामो समयदेखि आमा बाबाको सहारामा दिन के रात के बिस्तारा पारीको भित्तामा टाँसिएको घडीको सुई हृदयमा बिताइरहेका छन्। उक्त घडीको सुईले लाखौँ फन्काहरू मारिसकेको छ, यो अवधिमा भने हजारौँ दिन र रातहरू पनि गुज्रिसकेका छन्। तर विजयको लागि उठ्ने सुनौलो बिहानी भने कहिले पनि आउन सकेको छैन। यतिकै यतिकै हेर्दै बस्दै, राम राम भन्दै, दुःख गर्दै, राति दिउँसो केही भन्नु पाउँदैन। पिसाब आउँछ, दिसा लाग्छ, फाल्नै पर्यो, सोध्नै पर्यो, गर्नै पर्यो, एउटै छ र। बाबा आमाको एउटा मात्रै छोरा हुनुहुन्थ्यो। कलकलाउँदो उमेरमा बिजुलीको करेन्टमा पर्नुभयो काम गर्ने सिलसिलामा, र त्योसँगै यो अवस्थामा आउनुभएको छ। र उहाँको उपचारको लागि भएको जायजथा सबै सकियो र यो जुन अहिले घर छ र बसिरहनु भएको छ, यो पनि उहाँको दिदीहरूले बनाइदिनु भएको छ र दिदीहरूकै सहारामा अहिलेसम्म बाँच्नु भएको छ। आमा बाबा अब उमेरको हिसाबले पनि अलिकति उमेर ढल्किँदैछ, केही गर्न सक्नुहुन्न भने जो एउटा छोरा हुनुहुन्थ्यो उहाँको अवस्थाको बारेमा अब फेरि हामीले बोलिराख्नुपर्छ, भनिराख्नुपर्छ जस्तो लाग्दैन। तपाईँहरू माझमा हामीले सहयोगको अपिल गऱ्यौँ उहाँहरूको लागि, उहाँको उपचारको लागि। उपचारको लागि सामान्य रकमले पुग्दैन, हामी आफै पनि अनुमान लगाउन सक्छौँ। उहाँको शरीर लगभग निष्क्रिय छ, जुन टाउको पछाडिपट्टि हो त्यहाँ पाता राखिएको छ र त्यो पाता निकाल्नु पर्नेछ, तर आर्थिक अभावको कारणले त्यो पनि निकाल्न सक्नुभएको छैन। यो अत्यन्तै पीडाका कुराहरू अब फेरि दोहोऱ्याइरहनुपर्छ जस्तो लाग्दैन, उहाँको पक्कै पनि बुझ्नुभएको छ। यदि छैन भने पनि विजय लामा सप्तरङ्गी ओझेलका खबर भनेर खोज्नुभयो भने पनि तपाईँले युट्युबमा भेट्न सक्नुहुन्छ र उहाँको बारेमा जानकारी लिन सक्नुहुन्छ भने। आज हामी जुन तपाईँहरू माझमा सहयोगको अपिल गरेका थियौँ,
केही सहयोग सङ्कलन भएको छ, केही मात्रै, जति उहाँको लागि आवश्यक छ त्यो त हुन सकेन। यद्यपि हामी अझै पनि अपेक्षा गर्न सक्छौँ कि धेरै दर्शकहरूले फोन गर्नुभएको छ, सहयोग पठाउने सिलसिलामा पनि हुनुहुन्छ, र आज पनि हामीले तपाईँहरू माझमा सहयोगको अपिल गर्छौँ, पक्कै पनि साथ दिनुहुनेछ। मैले केही रकम लिएर आएको छु भने केही रकम विजयजीको खातामा पनि जम्मा भएको छ, एकैछिनपछि त्यो विषयमा जानकारी गराउनेछौँ, कहाँ कहाँबाट सहयोग रकम पठाउनु भएको छ, मनकारी तपाईँहरूको नाम पनि सार्वजनिक गर्नेछौँ। तर त्योभन्दा अगाडि विजयजीलाई पुनः स्वागत गर्न चाहन्छु। हस्त, धन्यवाद सर। हजुर, अब है, अब भेटघाट हुँदै गर्दाखेरि एउटा सोधिने शब्द, आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भनेर सोध्नुपर्ने होइन। अब तपाईँलाई यो अवस्थामा देख्दा देख्दै त्यही कुरा सोध्न नपाउँदा म आफै पनि दुःखी छु। यद्यपि त्यति बेला कसैको साथ छैन भन्दै हुनुहुन्थ्यो होइन, थोरै भए पनि साथ जोड्दै गर्दा अलिकति भए पनि आशा त जागेको छ नि सर, होइन? हजुर, एकदम एकदम। अब जति अब दिदीहरूले को कोले अब सहयोग गर्नुभएको छ भए पनि मेरो मनमा केही आशा चाहिँ पलाइराखेको छ कि अब म पनि मेरो लागि पनि राम्रो कलेक्सन हुँदै गएको छ कि भनेर आशा गर्दै गएको छु। राम्रो कलेक्सन भएमा म राम्रो उपचार गरेँ भने म हिँड्न सक्छु कि भन्ने आशा पलाइराखेको छ अहिले। अब चाहिँ हजुर, थोरै हुँदाखेरि पनि आशा चाहिँ अब जागेको छ भनौँ। एकदम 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 जागिरहेको छ। अब पहिला मिडिया सर्भरबाट त एकसुकै कलेक्सन भएन, हजुरबाट आउँदा चाहिँ केही कलेक्सन हुँदा चाहिँ अब मनमा चाहिँ ल अब चाहिँ म मेरो पनि केही हुन्छ कि भन्ने आशा पलाइसकेको छ। अब चाहिँ धेरै दिदीहरूले मलाई फोन गर्नुभएको थियो होइन, र सँगसँगै जाने हजुरको लागि सहयोग गर्नलाई पनि भन्नुभएको थियो होइन। विविध कारणले सबैसँग मैले अहिले सम्पर्क गर्न सकिनँ, हामी यात्राका सिलसिलामा छौँ होइन, यात्राको सिलसिलामा हामी कति बेला कहाँ पुगिरहेका छौँ हामीलाई नै थाहा छैन होइन। त्यसो हुँदाखेरि तत्कालै यहाँ आउनुपर्ने वातावरणको सिर्जना भयो, र यहाँ जो चितवनमा आउनु धेरै दिदीहरूले होइन मनकारीहरूले फोन गर्नुभएको थियो सँगै जाम्ला भनेर, उहाँहरूलाई सम्पर्क पनि गरेका थियौँ, तर यद्यपि आज उहाँहरूको सम्पर्क उहाँसँग सम्पर्क हुन सकेन होइन। जे होस्, उहाँहरूले फेरि पनि होइन पक्कै पनि हजुरलाई साथ दिनुहुनेछ। अलिकति बुवालाई बोल्न लगाउँछु। अहिले अब जाडोको बेलामा अझै गाह्रो हुन्छ भन्ने कुरा पनि गर्नुभएको थियो, अहिले कतिको अप्ठ्यारो छ? साह्रै गाह्रो, साह्रै दुःख छ। के गर्ने, छोरा यस्तो छ, अब दिसा पिसा एकदमै यहीँ गर्छन्, सारा गर्छ। अब राति आफू उता काममा जानुपर्छ, काम गर राति आएर पनि यसलाई हेर्नुपर्छ, दिसा अड्क्यो पिसा आयो बा भन्छ, जम्मै बिस्तारा भिजेर सारा हुन्छ। अरू बिस्तारा फेर्ने अरू कपडा छैन, जतिवटा त्यो जम्मै भिजेर केही सारो हुन्छ, यसलाई कुरेर बस्दा हेरनु हुन्छ। दर्शकहरू, यो जवान छोरालाई होइन ड्रेसिङदेखि लिएर दिसा पिसाब सबै गराउँदाखेरि होइन आमा बाबालाई त दुःख छँदैछ, तर दुःख भए पनि दुःख मान्ने कुरो भएन, मानेर पनि के अर्थ छ र होइन गर्नै छ भने, विजयजीलाई चाहिँ यी सबै आमा बाबाले गर्दै गर्दाखेरिको त्यो भित्री पीडा हामी महसुस मात्रै गर्न सक्छौँ पक्कै पनि होइन सर? हजुर, एकदम एकदम सर। हजुर, धेरै दुःख लाग्दो छ सर, के गर्ने है, आफू पनि उठेर हिँड्नु पाए कति खुसी लाग्थ्यो भनेर है, अब यति दुःखमा झेलिराखेको छु, अब दुःख लाग्छ सर, के भन्नु सर। अब त्यो त नि अझै पनि अब मनकारी दिदीहरू अङ्कलहरू दाजुभाइ को हुनुहुन्छ अङ्कलहरू, उहाँहरूले अझै सहयोग गर्नुहुन्छ भनेर म धेरै आशामा बसिराखेको छु अझै पनि। हजुर, अवश्य पनि धेरै मनकारीसम्म हाम्रो खबर नपुगेको पनि हुनसक्छ, यदि तपाईँले विजयजीको लागि साथ सहयोग दिउँ भन्ने लाग्छ भने सक्नुहुन्छ आफैले पनि सहयोग गर्नुहोला, सक्नुहुँदैन भने भिडियोलाई सेयर गर्नुहोला र मनकारीसम्म पुऱ्याइदिनुहोला। फेरि पनि अनुरोध गर्न चाहन्छु, आमा कति हेर्ने कति त्यो गर्ने, हिँड्नु पाएपछि त राम्रो हुन्थ्यो, हामीलाई पनि सन्तोक हुन्थ्यो भन्ने विचार छ बाबु। विजय सर, हजुरको जुन पछाडि जुन
पाता राखिएको छ, त्यो त्यो निकालियो भने चाहिँ हजुरलाई खास चाहिँ टाउको चलाउन मिल्ने कि कस्तो? हजुर, मलाई यो स्टिल यहाँबाट निकाल्यो भने चाहिँ अब तपाईँको राम्रोसँग चियर बस्न सकिन्छ, दुखिँदैन है। अनि तपाईँको जाडोमा एकदम समस्या, एकपट्टि साइडमा चिसो पसिना आइरहन्छ त्यो स्टिलको कारणले गरेर, नसामा काहीँ इन्फेक्सन भएको जस्तो चाहिँ डक्टरले भन्नुहुन्छ, त्यो स्टिल चाहिँ निकाल्नै पर्छ भन्नुहुन्छ। अब भने अब त्यो घुमाउन सक्ने यताउतिको कुरा हो होइन, भने अब हजुरको दुईवटा हात त चल्छ होइन? हात चल्छ, औँलाहरू चल्दैन, यो औँलाहरू कुनै पनि चल्दैन हजुर। र त्यसपछि अब अरू त शरीरै चल्दैन? हजुर शरीरै चल्दैन हजुर। दर्शकहरूलाई पक्कै पनि थाहा छ, अघिल्लो भिडियो हेर्नुभएको छ, हेर्नुभएको छैन भने फेरि पनि अनुरोध गर्न चाहन्छु। अब उहाँको पुरै विषयमा जानकारी गराउनुभन्दा पनि जुन हजुरको खबर हामीले सार्वजनिक गऱ्यौँ होइन, केही सहयोग जुटेको छ, हजुरको खातामा पनि केही सहयोग आएको छ होइन, कति जति आएको छ सर? त्यही 25,000 जति होला सर हामीसँग चाहिँ। अब यता त गएर 35,000 जति पुग्ला कि जस्तो अनुमान गरेछु मैले चाहिँ त्यो सर। 35,000 मात्रै आयो र हामीसँग पनि यहाँ 35,000 छ होइन, भनेपछि लगभग 70,000 जति हजुरको लागि जम्मा गर्न सक्यौँ होइन। मनकारी हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो पठाउनु भएको छ भने अझै पनि हामी अपेक्षा गर्छौँ, यतिले त केही पनि हुँदैन। कति जति यो निकाल्नको लागि पनि कति जति खर्च हुन्छ भनेको छ सर? अब हस्पिटलमा बस्दा खाना त है, सकेसम्म चाहिँ मैले अब बेङ्गलोरै जान खोजेको सर होइन। अब तपाईँको अब बडी स्क्यानिङदेखि यो स्टिलकोदेखि अब फिजियोथेरापी त सबै त्यहाँ हुन्थ्यो सर होइन। त्यहाँ जाँदा चाहिँ 12-13 लाख रुपियाँ आइसी चाहिँ लागिन्छ सर। हजुर दर्शकहरू, म यो सहयोग रकम कसले पठाउनु भएको छ जानकारी गराउन गइरहेको छु, र तपाईँलाई कसले पठाउनु भयो भनेर त जानकारी गराउनु भएको छैन, जो जम्मा भएको छ होइन हजुर। टिकाशरी गुरुङ र लक्ष्मी गुरुङ हुनुहुन्छ, आमुवा साथ रूपन्देही नेपाल घर हो भने, हाल उहाँहरू हङकङमा हुनुहुन्छ। उहाँले 20,000 रुपियाँ पठाउनु भएको छ र हामीलाई पनि बाटो खर्च भनेर 2,000 रुपियाँ पठाउनु भएको रहेछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यान बस्नेत हुनुहुन्छ, माया बस्नेत हुनुहुन्छ, कुमार बस्नेत हुनुहुन्छ, कुल बस्नेत हुनुहुन्छ, भुटान डगना क्याम्पबाट उहाँहरू हाल अमेरिकाको इरी पेन्सन भेनिया भन्ने ठाउँमा जानुभएको छ र उहाँहरूले 10,000 रुपियाँ पठाउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी बिन्दा राई हुनुहुन्छ, दुबईमा हुनुहुन्छ हाल, र खोटाङ हलेसी उहाँको नेपाल घर हो र उहाँले 5,000 रुपियाँ पठाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीसँग यो जम्मा भएको 35,000 रुपियाँ मैले हस्तान्तरण गर्न चाहन्छु। दर्शकहरू, पक्कै पनि उहाँको लागि 10-15 लाख रुपियाँको आवश्यकता छ यो बिस्ताराबाट उठेर बस्ने बनाउनको लागि होइन, भने पक्कै पनि बुझ्नुभएको छ यही घर पनि दिदीले बनाइदिनु भएको छ, घर व्यवहार चलाउन पनि दिदीहरूले सहयोग गर्नुभएको छ होइन, भने उहाँहरू यो तिनजनाको परिवार दिदीहरूको साथ बिना चल्न नसक्ने अवस्था छ, दिदीहरूबाट पनि कतिसम्म चल्ने भन्ने एकतिरको पीडा पनि छ होइन, भने तपाईँ हाम्रो साथ सहयोग जति जुटेको छ यसमै पनि उहाँहरू धेरै खुसी हुनुहुन्छ र आवश्यकताको कुरा गर्दा तपाईँले बुझिसक्नु भएको छ। मैले तपाईँहरू माझमा फेरि पनि अपिल मात्रै गर्न चाहन्छु विजयजी। हस् त, धेरै धेरै धन्यवाद जुन दिदीहरूले दाइहरूले जुन मलाई यो रकम पठाइदिनु भयो, मेरो लागि भए पनि यो धेरै रकम हो हजुर, एकदम खुसी लाग्यो है। यसरी गरी नै अरू अरू दिदीहरूले पनि मलाई सहयोग गर्दै जानु होला, धेरै धेरै धन्यवाद। हाम्रो रेशम सरहरू टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेरो लागि यति गरिदिनु भयो है, मलाई धेरै आशा पलाइराखेको छ, खुसी लागिराखेको छ, अझै पनि केही रकम जुसक्यो भनेर अझै आशामा छु। हस्तो उहाँले मेरो लागि यति दुःख गर्नु खुसी लागिरहेको छ एकदम सर। बुवाले के भन्नुहुन्छ? अहिलेको यो भिडियो गर्ने बाबुहरूले धेरै सहयोग गर्नुभएको छ, धेरै दुःख गर्नुभएको छ हाम्रो लागि, मेरो छोराको लागि,
हाम्रो दुःख देखेर उहाँले धेरै नै त्यो गर्नुभएको छ। मेरो छोराको लागि उहाँले जाडो पानी केही नभने ठन्डी मौसम नभनिकन मेरो घरमा आइपुग्नु भएको, उठेको रकम बाबुलाई हस्तक्षेप गर्नुभएको छ। अहिले धेरै नै खुसी लागेको छ, हाम्रो धेरै राम्रो छ। हाम्रो उहाँ देउतै छ र जस्तो भइसकेको उहाँहरू अहिलेको मिडिया बाबुहरू धेरै आशा छ। हामीलाई धेरै खुसी लागेको छ, धेरै खुसी अझै पनि हुन्छ कि भन्ने धेरै आशा लागेको छ। र दर्शकहरू, पक्कै पनि अब मैले भन्नुपर्ने केही पनि छैन। विजयजीको लागि सक्नुहुन्छ साथ दिनुहोला, सक्नु हुँदैन भने पनि भिडियो सेयर गरेर मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरूसम्म पुर्याइदिनु होला। यही अनुरोध गर्दै आजको यो फलोअप रिपोर्टिङबाट म रेशम बोहरा पनि बिदा हुन चाहन्छु। र विजयजीको लागि साथ सहयोग कसरी गर्ने भन्ने पनि हुनसक्छ, त्यसको लागि हामीले हाम्रो मिडियाको खाता नम्बर पनि यहाँ छोडेका छौँ। त्यसै गरी विजयजीको खाता नम्बर र सम्पर्क नम्बर पनि हामी स्क्रिनमा छोडेका छौँ। यसमै तपाईँहरूले साथ सहयोग गर्न सक्नुहुन्छ र खबर गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।